शरीरमा चाहिँ शरीरलाई धारण गरेर अन्य अविकृत अवस्थामा धारण गर्छ। यो दोष भयो हैन। जब दूषित कन्डिसन छ भने यसले अन्य धातु र मललाई दूषित गर्दछ भने त्यसलाई दोष भनेर भनिन्छ है। अनि यहाँ स्क्रिनमा हेर्नु मधुकोश अनुसार दुष्टिम गत्वा व्याधि जनयन तिथि दोष भनेको जसले चाहिँ दूषित अवस्थामा चाहिँ रोगको उत्पत्तिको कारक बन्दछ अथवा रोगको उत्पत्ति गर्दछ भने त्यसलाई दोष भनेर भनिन्छ है। नर्मली दोष चाहिँ यसको दुई भेद भनेर मानेको छ, शारीरिक दोष र मानसिक दोष भनेर। शारीरिक दोष तीनटा वात पित्त कफ र मानसिक दोष भनेर रज र तम दुईटालाई मानेको छ। अब वात पित्त र कफ यो शरीरको तीनटा दोष भयो। शरीरको नर्मल ब्यालेन्स कन्डिसनमा यसले सबै एक्टिभिटिजलाई ब्यालेन्स गराइरहेको हुन्छ। हेलो सुनिरहेको छ है? Yes, ma'am. How many? नर्मल कन्डिसनमा यो वात पित्त कफ तीनटा दोष मिलेर चाहिँ बडीको सबै एक्टिभिटिजहरूलाई चाहिँ स्मुथली लगिरहेको हुन्छ। अब फर इक्जाम्पल वातले बडीमा हुने जति पनि मुभमेन्टको कामहरू छ, गतिको कामहरू छ, सबै त्यसलाई चाहिँ वातले कन्ट्रोल गर्छ। फर इक्जाम्पल हाम्रो जुन यो श्वास प्रश्वासको क्रियाहरू भयो हैन, त्यस पछाडि यो धातुको गतिहरू, धातु पनि एक ठाउँबाट अर्को ठाउँमा त्यसको जुन मोबिलिटी छ, रेगुलेसन, त्यो ट्रान्सपोर्टेसनको कामहरू भयो, त्यस पछाडि यो एक्सप्रेसनको कामहरू भयो, यो सबै फङ्सन चाहिँ वातले गर्छ। नर्मल वात यदि नर्मल कन्डिसनमा छ, सम अवस्थामा छ भनेदेखि अविकृत अवस्थामा छ भने सबै यो फङ्सन्सहरूलाई स्मुथली लान्छ। त्यस्तै गरेर पित्त भन्ने बित्तिकै बडीको इन्टरनल फायर भनेर पनि बुझ्न सक्छौँ, जसले चाहिँ पाचन क्रिया गर्छ। यसले नर्मली हाम्रो डाइजेसन, मेटाबोलिजम सबैलाई चाहिँ यसैले कन्ट्रोल गर्ने हुन्छ है। त्यो सँगसँगै हामीले जुन यो हेर्ने दृष्टि भयो, त्यस पछाडि बडीमा जुन यो रेगुलेसन अफ हिट छ नि, उष्माको कुराहरू भयो, यो सबै चाहिँ पित्तले मेन्टेन गर्ने हुन्छ है। अब पित्तले नर्मल कन्डिसनमा यो सबै कुराहरू ब्यालेन्स गरेको हुन्छ, तर जब विकृत हुन्छ तब रोग उत्पत्ति हुन्छ। तब अहिले चाहिँ हामी अब विकृत अवस्थाको कुरा गर्दैनौँ, अहिले चाहिँ हामी नर्मल कन्डिसनको कुरा गर्छौँ। अब त्यस्तै गरेर कफले चाहिँ बडीलाई चाहिँ स्मुथ बनाउने, बडीमा जति पनि स्नेहको कामहरू छ, स्मुथनेसको कामहरू छ, त्यसलाई चाहिँ कफले गर्छ। त्यो सँगसँगै बडीलाई चाहिँ एउटा स्टेबिलिटी गराउने है, बडीलाई एउटा स्थिरत्व दिने, अनि बडीको जति पनि हाम्रो धातुहरू मलहरू छ त्यसलाई चाहिँ बाँध्ने काम, बाँध्ने भनेको एकै ठाउँमा चाहिँ मिक्स गरेर राख्ने काम, त्यो पनि कफको। कफ भन्ने बित्तिकै नर्मली बडीभित्रको हाम्रो मोइस्चर भनेर पनि बुझ्न सक्छौँ हामीले है। बडीभित्रको मोइस्चर जुन हाम्रो इभन यो बोनहरूको जोइन्टमा भएको यो के अरे मज्जा धातु भयो, यिनीहरू सबैमा चाहिँ कफ दोष चाहिँ बढी हुन्छ। त्यही भएर जति पनि हाम्रो बडीको स्ट्रेन्थको कुराहरू भयो, स्टेबिलिटीको कुराहरू भयो, बडीमा जुन हेभिनेस छ, यो गरबताको कुरा, यो सबै चाहिँ कफ दोषले चाहिँ कन्ट्रोल गर्छ। यसरी चाहिँ शारीरिक दोष भनेको शरीरमा रहने दोषहरू, वात पित्त कफ, जुन नर्मल कन्डिसनमा यसले सबै कुरालाई चाहिँ नर्मल शरीरको मेटाबोलिजमदेखि लिएर डाइजेसनको कुरादेखि लिएर प्रोटेक्सनको कुरादेखि लिएर मुभमेन्टको कुराहरू सबै चाहिँ यसले आफ्नो नर्मल कन्डिसनमा चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। त्यस्तै गरेर मानसिक दोष जुन चाहिँ हाम्रो शरीरमा आश्रित नभएर मनमा रहन्छ। हुन त मन पनि शरीरमै रहने हो है, तर मन भन्ने बित्तिकै हाम्रो फिलिङ्स, थटहरूको कुरा आउँछ नि होइन। त्यही भएर यसलाई चाहिँ मानसिक दोष भनेर छुट्टै राखेको छ, जसले चाहिँ जुन दूषित भएर हाम्रो शरीरलाई दूषित गर्छ, त्यो शारीरिक दोष भयो। तर मानसिक दोष चाहिँ हाम्रो फिलिङसँग रिलेटेड कुराहरू भयो, हाम्रो मनसँग, हाम्रो दिमागसँग रिलेटेड कुराहरू भयो। त्यही भएर त्यसलाई चाहिँ छुट्टै मानसिक दोष भनेर राखेको छ। रज र तम दुईटालाई चाहिँ मानसिक दोषमा राखेको छ। मानसिक गुणमा रज, तम, सत्व तीनटा पर्छ, तर सत्वलाई चाहिँ दोष मानिँदैन। सत्व नर्मल कन्डिसनमा पनि यसले बडीलाई स्टेबल गराएर राख्ने भएको भएर यसलाई मनको अथवा हाम्रो शरीरको गुण भन्ने बुझिन्छ है। त्यही भएर यसलाई त्रिदोषमा चाहिँ, मानसिक दोषमा चाहिँ सत्व र रजलाई मात्र काउन्ट रज र तमलाई मात्र काउन्ट गरिन्छ, सत्वलाई काउन्ट गरिँदैन है। यसरी हाम्रो शारीरिक दोष तीनटा र मानसिक दोष दुईटा। यहाँ तलपट्टि मैले श्लोक पनि राखेको छु, यो श्लोक पनि इम्पोर्टेन्ट छ है, यो श्लोक पनि सम्झिने
वायु पित्तम कफ चोक्ता शरीर दोष संग्रह चरक सूत्र स्थानको श्लोक भयो। त्यस्तै वायु पित्तम कफस चेति त्रय दोषा समासत, यो दुईटा श्लोकमा जुन सजिलो लाग्छ त्यो श्लोक सम्झे हुन्छ। त्यस्तै गरेर मानस पुनरुद्दिष्टो रजस्त तम एव च, मानस दोषमा चाहिँ रज र तमलाई चाहिँ मानिन्छ। चरकको सूत्र स्थानको श्लोक हो यो। यसरी चाहिँ हाम्रो शरीरको दोषहरूले चाहिँ नर्मल कन्डिसनमा कसरी के फङ्सन गर्छ त्यो भइहाल्यो। त्यस्तै गरेर धातु भनेको चाहिँ जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ धारण गर्छ, हाम्रो शरीरभित्र आश्रित भएर रहन्छ, शरीरलाई धारण गर्नेलाई चाहिँ धातु भनेर भनिन्छ है। यो नर्मली 7 प्रकारको हुन्छ। रसा श्रृङ्ग मांस मेद अस्थि मज्जा शुक्राणी धातव, अष्टाङ्ग हृदयको श्लोक हो यो। रस अश्रृङ्ग भनेको चाहिँ रक्त हो। रस रक्त मांस मेद अस्थि मज्जा शुक्र, यो 7 वटा हाम्रो शरीरको सप्त धातुहरू जसले शरीरलाई धारण गर्छ। र त्यसको कर्मको पनि श्लोक मैले राख्दैछु। हेर्नु त, प्रीणनम जीवनम लेप स्नेहो धारण पुरणे गर्व उत्पादश्च धातुनाम श्रेष्ठ कर्म क्रमात् स्मृतम भनेको यो सबै जुन हाम्रो क्रम अनुसारको माथिपट्टिको श्लोकमा जुन धातुको क्रम अनुसारको छ त्यही क्रम अनुसारको कर्महरू हो है। यो प्रेरणम भनेको रस धातुको कर्म भनेको प्रेरण। प्रेरण भन्ने बित्तिकै पोषण भनेर बुझिन्छ है। रस धातुको कर्म भनेको प्रेरण। हामीले जति पनि हामीले सेवन गरेको आहारहरू फर्स्टमा जति पनि यो इन्जेस्ट गरेको फुड पार्टिकल्सहरू छ नि, डाइजेसन भइसके पछाडि रस फर्ममा जान्छ। त्यो रस फर्म बल्ल हाम्रो बडीको फ्लुइड हुँदै चाहिँ हाम्रो ब्लडसम्म पुगेर सबै बडीमा सर्कुलेट गर्ने हो। त्यसरी सेवन गरेको आहार रसबाट चाहिँ सबै शरीरलाई पोषण गर्ने भएको भएर हामीले चाहिँ यो रस धातुको कर्म भनेर प्रेरण भनेर भनिन्छ है। यसले चाहिँ रक्त धातुको साथसाथै सबै बडीको सेल्स टिस्युजहरूलाई चाहिँ नरिस गर्ने काम गर्छ रस धातुले। प्रेरण भनेको नरिस गर्ने, नरिसमेन्टको काम भयो। त्यसै गरेर रक्त धातुको फङ्सन भनेको जीवन। जीवन भनेको प्रिजर्भेसन अफ लाइफ भनेर बुझिन्छ है। हाम्रो शरीर जीवित छ भने चाहिँ के एलाइभ छ भन्नुको त त्यहाँ जीवन छ भनेर बुझिन्छ। त्यही भएर जीवन भनेको प्रिजर्भेसन अफ लाइफ। यसलाई किन यसरी जीवन भनेर भनिन्छ त भन्दाखेरि हाम्रो ब्लडमा जुन हेमोग्लोबिन छ, हेमोग्लोबिनले अक्सिजन क्यारी गरेर सबै बडीमा चाहिँ सप्लाई गरेको हुन्छ। अक्सिजनलाई चाहिँ हाम्रो एउटा प्राण वायुसँग पनि रिलेट गरेको छ, किनभने अक्सिजन नभइकन त हामी एलाइभ हुन सक्दैनौँ होइन। त्यही भएर त्यो अक्सिजन क्यारी गरेर हिँड्ने भएको भएर पनि हामीले चाहिँ यसलाई जीवन भनेर, यसको फङ्सन चाहिँ रक्तको फङ्सन जीवन भनेर भनिन्छ। यसको मतलब चाहिँ प्रिजर्भेसन अफ लाइफ। यसले चाहिँ सबै बडीको सेल्सहरूलाई चाहिँ रक्तको थ्रुबाट अक्सिजन पुग्छ, त्यही भएर यसको फङ्सन जीवन भयो है। त्यस पछाडि अर्को मांस धातु। मांस धातुको फङ्सन भनेको लेप। लेप भनेको यस्तो लेपन गर्ने। हामीले यो पहिला पुरानो माटोको घरहरूमा यसरी लेपेर सबै कुनै प्वालहरू छ भने काहीँ चिर्केको भत्केको छ भने पनि लेपेर हामीले सम्म बनाइदिन्छौँ नि बाहिरबाट हेरेर होइन। हो त्यस्तै लेप, मांसको काम भनेको लेप। लेप भनेको बडीलाई कुनै पर्टिकुलर एउटा सेप र साइज दिने, डिफ्रेन्ट अर्गान्सहरूलाई होस्, अर्गानहरूको साथसाथै हाम्रो बडीलाई चाहिँ बाहिरबाट हेर्दा पनि एउटा पर्टिकुलर सेप र साइज दिने काम भनेको मांस धातुले गर्दछ। यसको साथसाथै मांस धातु भनेपछि मसल्सहरू भनेर नि बुझिन्छ। मसल्सहरूलाई मांसपेशी भनेर पनि भन्छौँ नि होइन। मांसपेशीले हाम्रो बडीको सबै इन्टर्नल अर्गान्सलाई पनि प्रोटेक्ट गर्ने काम गर्छ, ताकि हाम्रो कुनै पनि एक्सटर्नल इन्जुरी ट्रमा आयो भने त्यसले गर्दाखेरि चाहिँ त्यसलाई प्रोटेक्सनको काम पनि हुन्छ है। यसरी चाहिँ बडीलाई चाहिँ बडीको इन्टर्नल अर्गान्स, फिसरल अर्गान्सदेखि लिएर बाहिरबाट हेर्दा पनि बडीको एउटा पर्टिकुलर सेप र साइज दिने काम भनेको मांस धातु, त्यो भनेको लेपन कर्म भयो। त्यस्तै गरेर मेद धातुको फङ्सन भनेको स्नेह। मेद धातुले बडीमा स्नेहन अथवा बडीलाई चाहिँ सफ्ट बनाउने, बडीमा जुन सफ्टनेस बनाउनको फङ्सन छ त्यो भनेको मेद धातुले गर्छ। इभन बडीलाई मात्र होइन सबै अर्गान्सहरूलाई सफ्ट बनाउने काम चाहिँ मेद धातुको। यसले चाहिँ बडीको अर्गान्सहरूलाई स्ट्रेन्थ पनि दिन्छ र सँगसँगै चाहिँ यसले चाहिँ बडीलाई यो नर्मली यो वेयर एन्ड टियरबाट, नर्मल कुनै पनि इन्जुरीबाट चाहिँ प्रोटेक्सन पनि गर्छ है। त्यो चाहिँ स्नेहन कर्म भयो। त्यस्तै गरेर अस्थि धातु।
अस्थि धातुको फङ्सन भनेको धारण। धारण भन्ने बित्तिकै हामीले सपोर्ट भनेर बुझ्छौँ। यदि बडीमा सबै कुरा छ तर अस्थि नै छैन भनेदेखि हामी जसरी यो एउटा फिक्स्ड पोजिसनमा हाम्रो बनेको छ, फिक्स सेप बनेको छ, त्यो बन्दैन नि होइन। जुन स्ट्रेन्थ छ बडीमा त्यो हुँदैन, एउटा लम्प अफ मसल्स जस्तो मात्र देखिन्छ होइन। बडीलाई अथवा त्यो मांसहरूलाई सबै जुन जति पनि अरू धातुहरू छ त्यसलाई एउटा सपोर्ट गर्ने कुनै आधार छैन नि अस्थि नभइकन होइन। हो त्यही भएर बडीलाई धारण गर्ने अथवा सबै पार्ट्सलाई चाहिँ एउटा सपोर्ट गर्ने फङ्सन चाहिँ अस्थि धातुको। यसले चाहिँ एउटा स्केलेटल फ्रेमको जस्तो काम गरेर चाहिँ बडीलाई एउटा पर्टिकुलर सेप पनि दिन्छ र बडीको भाइटल अर्गान्सहरूलाई प्रोटेक्ट पनि गर्छ है। यो भयो अस्थि धातुको फङ्सन। त्यस्तै गरेर अर्को मज्जा धातु। मज्जा धातुले हाम्रो बोनी स्ट्रक्चर्सहरू, मज्जा धातुले हेर्नु त धारण पूरणको काम गर्छ। पूरण भनेको फिलअप गर्ने, भर्ने काम। हाम्रो यो लङ बोनहरूको बिचमा अथवा यो ठुलो ठुलो बोनहरूको बिचमा चाहिँ एउटा जुन ग्याप छ त्यहाँ चाहिँ मज्जा धातु बनेको हुन्छ। मज्जा धातु अथवा बोन म्यारोहरू एकोमुलेट भएर बसेको हुन्छ नि होइन। हो त्यही मज्जा धातुले चाहिँ बडीको डिप पार्ट अथवा बोनी स्ट्रक्चरको डिप पार्टलाई चाहिँ यसले फिलअप गर्ने काम गर्छ है। त्यसले गर्दाखेरि चाहिँ बोनलाई स्ट्रेन्थ दिने काम पनि मज्जा धातुको भयो। त्यस्तै गरेर शुक्र धातु। शुक्र धातुको मेन फङ्सन भनेको गर्भ उत्पादनमा भनेर भनिन्छ है। गर्भ उत्पादनमा अथवा सिमेनको, इन केस अफ मेलको कन्डिसनमा सिमेन र फिमेलको कन्डिसनमा चाहिँ ओभमको सेक्रेसनबाट चाहिँ यसले गर्भ उत्पादनमा चाहिँ रोल प्ले गर्छ। इट्स रेस्पोन्सिबल नर्मली रिप्रोडक्सनमा रेस्पोन्सिबल हुन्छ। सँगसँगै शुक्र धातुले चाहिँ इम्युनिटीमा पनि बढी रोल गर्छ किनभने बडीलाई यो सबै धातुहरूको चाहिँ अन्तिम धातु भनेर भनिन्छ। एउटा धातुको फर्मेसन भएपछि मात्र अर्को धातुको फर्मेसन हुन्छ भनेर भनिन्छ। यो हामीले पछि फिजियोलोजीमै शरीर क्रियामै पढ्नुपर्छ। धातुहरूको उत्तरोत्तर निर्माण भनेर पढ्छौँ। त्यो भनेको पहिला रस धातु बन्छ, त्यस पछाडि त्यसले रक्त धातु बनाउँछ, रक्तबाट मांस, मांसबाट मेद, मेदबाट अस्थि, अस्थिबाट मज्जा र मज्जाबाट शुक्र धातु बन्छ भनेर भनिन्छ। त्यही भएर शुक्र धातु भनेपछि सबै सप्त धातुहरू मध्येको अन्तिम धातु भनेर बुझिन्छ है। त्यही भएर शुक्र धातु नर्मल कन्डिसनमा छ भने कि सबै धातुहरू नर्मल कन्डिसनमा छ भनेर बुझिन्छ। त्यही भएर बडीको इम्युनिटीलाई पनि यसले चाहिँ स्ट्रङ बनाउने अथवा बडीलाई स्ट्रेन्थ बनाउने काम पनि शुक्र धातुले गर्छ। यसरी यो 7वटा धातुको नाम र 7वटा धातुहरूको कर्म यो दुईटा श्लोक पनि सम्झिने है। त्यस्तै गरेर मल। मल भनेको जसले शरीरलाई मलिन बनाउँदछ त्यसलाई मल भनेर भनिन्छ। मलिन कस्तो अवस्थामा त जुन चाहिँ समयभन्दा बढी समयसम्म जति टाइमसम्म त्यसको बडीमा बस्ने टाइम छ त्यो टाइमभन्दा एक्सिड टाइमसम्म अथवा त्यो टाइमलाई एक्सिड गरेर लामो समयसम्म शरीरमा बस्यो भने त्यसले शरीरलाई मलिन गराउँछ। नर्मल्ली यसले चाहिँ यो फिक्स टाइमसम्म चाहिँ मलले शरीरलाई धारण गरेर नै राखेको हुन्छ फिक्स टाइमसम्म। तर जसको जति यसको फिक्स टाइम छ त्योभन्दा लिमिट भन्दा एक्सिड भएपछि चाहिँ त्यति टाइमसम्म पनि हामीले यो मललाई चाहिँ शरीरबाट बाहिर त्याग गरेन, मलको निष्कासन भएन भने त्यसले शरीरलाई मलिन गराउँदछ। फर इक्जाम्पल युरिनको युरिनेसन जहिले गर्न पर्ने हो तैले गरेन। कहिलेकाहीँ हामीलाई एकदमै युरिनेसनको लागि इगरली भइरहेको हुन्छ तर टाइम नमिलेर हामी कहिले चाहिँ यतिकै पिसाब चापेर बसिरहेको हुन्छ नि होइन। त्यस्तो कन्डिसनमा हामीलाई लोवर एब्डोमेन पेन हुन थाल्ने, अर्कै खालको अनिजी जस्तो हुन थाल्छ नि होइन। जबसम्म त्यो फिक्स टाइमसम्म त्यसको रहन पर्ने टाइम हो त्यतिखेरसम्म हामीलाई बडीलाई केही पनि इफेक्ट गरेको थिएन। तर जति टाइमसम्म यसको फिक्स टाइमसम्म रहन पर्ने त्योभन्दा एक्सिड भएपछि अब यसको एक्सप्रेसन हुन पर्यो भन्ने टाइममा पनि यसको एक्सप्रेसन भएन भने तब चाहिँ हाम्रो शरीरलाई चाहिँ इफेक्ट गर्न थाल्छ, यसले शरीरलाई मलिन गर्छ। त्यही भएर मलले चाहिँ शरीरलाई मलिन गराउने, जसले शरीरलाई मलिन गराउँछ भने जसले समयभन्दा बढी चाहिँ शरीरमा रोकिएर शरीरलाई मलिन गर्दछ त्यसलाई मल भनेर भनिन्छ। त्यो मलिनीकरणान मला भनेर भनिन्छ। जसले शरीरलाई मलिन बनाउँदछ त्यसलाई नै मल भनिन्छ है। क्लियर भयो? मल भन्ने बित्तिकै सबैलाई यतिकै मल भन्ने बित्तिकै शरीरबाट बाहिर फाल्न पर्ने शरीरको लागि अनावश्यक वस्तु भनेर बुझ्न हुन्न हामीले। यो जबसम्म शरीरमा फिक्स टाइमसम्म बस्छ त्यो तबसम्म चाहिँ यसले शरीरलाई धारणै गरेर बसेको भएर धातुको जस्तै काम गरेर बसेको हुन्छ।
तबसम्म यसलाई शरीरबाट मल भनेर पनि भन्न सकिन्न। तर जब यसको फिक्स टाइममा जतिखेर निष्कासन हुन पर्ने हो त्यतिखेर निष्कासन भएन भने तब चाहिँ यसले शरीरलाई चाहिँ कुनै न कुनै असर देखाउन थाल्छ, शरीरलाई मलिन बनाइदिन्छ। त्यही भएर यसलाई मल भनिन्छ। क्लियर भयो? Yes, ma'am. बोल्दैन त कोही नि, Yes, एकदम ma'am. फास्ट भएको छ। यो सबै पहिले भइसकेको कुरा भएर मलाई एकदम छिटो छिटो रिकल जस्तो मात्र गराइदिएको है। ल क्लियर भयो? मल भन्ने बित्तिकै बडीको वेस्ट प्रोडक्ट भनेर बुझिन्छ। तर वेस्ट प्रोडक्ट भए पनि यो बडीको लागि नेसेसरी हुन्छ, बडीको जुन हेल्थको मेन्टेनेन्सको लागि यो नेसेसरी हुन्छ। तर जब कहिलेकाहीँ यो चाहिँ यसको एमाउन्ट बढी हुन्छ र फिक्स टाइमसम्म बडीमा अडिन पर्ने हो, तर त्योभन्दा लङ टाइमसम्म चाहिँ यो बडीमा रहिरह्यो भने यसको इम्ब्यालेन्स हुन्छ। त्यो इम्ब्यालेन्सले गर्दाखेरि चाहिँ शरीरलाई मलिन बनाइदिन्छ। त्यही भएर जब यसले शरीरलाई मलिन बनाउँछ तब चाहिँ यसलाई चाहिँ शरीर मल भनेर भनिन्छ है। नत्र फिक्स टाइमसम्म चाहिँ यसले चाहिँ बडीलाई धारण गर्ने भएको भएर यसले धातुकै फर्म लिइरहेको हुन्छ है। र मल भनेर त्रिमल भन्दा तीनटा मलहरू भनेर बुझिन्छ, पुरुष, मूत्र र स्वेद। पुरुषले पनि नर्मल कन्डिसनमा चाहिँ बडीलाई सपोर्ट गरिरहेको हुन्छ, यसले हाम्रो बात दोष र अग्निलाई चाहिँ मेन्टेन गराइरहेको हुन्छ है। बडीमा चाहिँ सधैँ चाहिँ हाम्रो बडीमा स्वेद मल र मूत्र पुरै निल छ भनेर कहिले नि बुझ्न हुन्न। बडीमा चाहिँ त्यो फिक्स्ड एमाउन्टमा चाहिँ बडीमा प्रेजेन्ट हुन्छ, तर त्यो एमाउन्ट एक्सिड भएपछि बल्ल यसलाई चाहिँ शरीरबाट अब त्याग्न पर्यो है भनेर हामीलाई त्यस्तो खालको फिलिङ्स आउँछ र शरीरबाट निष्कासन गर्न पर्ने हुन्छ। त्यही भएर पुरुषले पनि बडीमा चाहिँ हाम्रो बडीको नर्मल कन्डिसनमा चाहिँ यसलाई सपोर्ट र मेन्टेन गर्ने काम गर्छ। साथसाथै यसले वात दोषलाई पनि सपोर्ट गरिरहेको हुन्छ है। तर अलिकति यसको एमाउन्ट एक्सिड भइसकेपछि यसले चाहिँ टक्जिनको रूपमा काम गरेर बडीको मेटाबोलिजमलाई इफेक्ट गराइदिन्छ। त्यही भएर यसलाई चाहिँ शरीरबाट त्याग्न पर्ने हुन्छ, निष्कासन गर्न पर्ने हुन्छ। यस्तै गरेर मूत्र नर्मली ब्ल्याडरमा बसेको हुन्छ। ब्ल्याडरमा बसेर चाहिँ बडीमा एउटा ह्युमिडिटीको चाहिँ काम प्रोडक्सन गरिरहेको हुन्छ यसले है। यो बडीको लिक्विड वेस्ट हो, तर यसको एमाउन्ट चाहिँ जति एमाउन्टमा रहन पर्ने त्यो एमाउन्टभन्दा एक्सिड भएपछि चाहिँ यसलाई बडीबाट रिमुभ गर्न पर्ने हुन्छ। त्यो रिमुभ भएन भने यसले मलको आफ्नो एक्सन सुरु गर्छ। त्यस्तै गरेर स्वेद पनि नर्मली पसिना हामीलाई बडीको लागि चाहिन्छ कि चाहिँदैन? पसिना त आइरहेको हुन्छ बडीमा होइन। यसले नर्मली हाम्रो स्किनलाई वेट बनाइरहेको हुन्छ र काइन्ड अफ स्मुथनेस पनि प्रेजेन्ट गरिरहेको हुन्छ। तर यसको एक्सिड भयो भने यसलाई चाहिँ बडीबाट फाल्न पर्ने हुन्छ होइन। त्यही भएर बडीको नर्मल कन्डिसनमा चाहिँ यसले हाम्रो स्किनलाई पनि स्मुथनेस दिइरहेको हुन्छ, बडीको हेयरहरूलाई पनि स्मुथनेस गराइरहेको हुन्छ। स्वेदको पनि फङ्सन छ। मल भन्ने बित्तिकै मलको फङ्सन बडीमा छैन भनेर चाहिँ बुझ्न हुन्न भन्न खोजेको मैले चाहिँ है। त्यही भएर यिनीहरू सबैको फङ्सन छ, तर त्यो फङ्सन चाहिँ जब एक्सिड भएपछि चाहिँ त्यसले चाहिँ विकारको रूप लिने भएको भएर शरीरलाई चाहिँ मलिन गराइदिन्छ। त्यही भएर यसलाई मल भनिन्छ। चाहिँ मलको पनि एक्सप्लेनेसन भयो र अब हाम्रो के अरे संहिताहरूमा चाहिँ दोष धातु मल मूलम हि शरीरम भनेर भनेछ। त्यो भनेको दोष धातु मल तीनटा मिलेर चाहिँ हाम्रो शरीरको चाहिँ मूलको रूपमा चाहिँ काम गरेको हुन्छ भनेर भनेछ। जसरी एउटा अब वृक्षमा चाहिँ जरा नभइकन माथिपट्टिको वृक्ष मात्र एलाइभ हुन सक्छ त? सक्दैन नि होइन। त्यसको लागि जति तलको वृक्षको रुट जति बलियो भयो रुख त्यति नै बलियो हुन्छ, हो कि होइन? रुटको त्यो प्लान्टको रुट जति बलियो हुन्छ त्यसले चाहिँ हाम्रो माथिपट्टिको रुखलाई चाहिँ त्यति नै मेन्टेन गरिरहेको, त्यति नै स्टेबल बनाइरहेको हुन्छ र त्यति नै एमाउन्टमा चाहिँ त्यो वृक्षको त्यो रुखको चाहिँ ग्रोथ पनि त्यति नै एमाउन्टमा भइरहेको हुन्छ। त्यस्तै गरेर दोष धातु मल यो तीनटा पनि बडीको रुट अफ द बडी भनेर मानिन्छ है। यो तीनटा मेजर चाहिँ बडीको एउटा ट्राइपोड जस्तो भएर काम गरेको हुन्छ, दोष धातु मल
तीनटा रुटमा चाहिँ जबसम्म यसमा कुनै पनि इम्ब्यालेन्स छैन भनेदेखि यसले बडीलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छ। यसले बडीको प्रपर ग्रोथमा चाहिँ यसले मेन्टेन के अरे यसको इफोर्ट हुन्छ है। तर जब यसमा इम्ब्यालेन्स हुन्छ तब यसले बडीलाई चाहिँ डिजेनरेट गर्न थाल्छ। त्यस्तै गरेर चाहिँ जसरी एउटा वृक्षको लागि रुट मूल महत्त्वपूर्ण छ, त्यस्तै गरेर हाम्रो शरीरको लागि पनि मूल महत्त्वपूर्ण छ। र त्यो मूल भनेको दोष, धातु र मल। है क्लियर छ? यही तीनटा दोष, धातु र मल, यही तीनटाको आफ्नो प्रपर फङ्सनले गर्दाखेरि नै शरीरको प्रपर ग्रोथमा, शरीरको प्रपर मेकानिजममा यसले चाहिँ फेसिलिटेट गरिरहेको हुन्छ। तर जब हामीले कुनै अहित आहार विहारहरू गर्छौँ नि, हाम्रो शरीरको लागि अहित हुने आहार विहारहरू जुन चाहिँ शरीरको लागि हितकारी छैन, त्यस्तो खालको आहार सेवन गर्यौँ र त्यस्तै खालको विहार भनेको हामीले त्यस्तै खालको चालचलनहरूको पालना गर्यौँ भनेदेखि त्यसले गर्दाखेरि चाहिँ हाम्रो बडीको मेकानिजमहरूमा चाहिँ डिस्टर्ब हुन्छ। बडीको मेकानिजमहरू डिस्टर्ब हुन्छ भनेको बडीको दोषहरूले चाहिँ दूषित हुन थाल्छ। त्यसले गर्दाखेरि बडीमा रोगको उत्पत्ति हुन सक्छ। त्यही भएर यो तीनटा मूल जबसम्म हेल्दी कन्डिसनमा छ तबसम्म हाम्रो शरीर पनि हेल्दी रहन्छ र जब यो तीनटा मूलमा चाहिँ कुनै पनि विकार आउँछ तब हाम्रो शरीरमा पनि विकार भएर चाहिँ रोग उत्पत्ति हुन थाल्छ। त्यही भएर यो दोष, धातु, मललाई चाहिँ शरीरको मूल भनेर मानिन्छ है। यो एकदमै इम्पोर्टेन्ट छ। एक्जाम पोइन्ट अफ भ्यूले पनि प्रायः जहिले एक्जाममा सोधिरहेको हुन्छ 10 मार्क्समा। अहिले मैले तपाईँहरूलाई जुन कुरा एक्सप्लेन गरेँ सबै कुरा राखेर चाहिँ आजको तपाईँहरूको होमवर्क पनि यही हो है। दोष, धातु, मल, मूलम हि शरीर, यसलाई चाहिँ व्याख्या गर्नु, यो प्रश्न पार्नुहोस् है। यो चाहिँ एउटा 10 मार्क्सको क्वेसनमा तपाईँहरूले कसरी यसको एन्सर लेख्न सक्नुहुन्छ त्यो चाहिँ कम्प्लिटली एउटा कपीमा चाहिँ नोट जस्तो बनाएर चाहिँ सबजनाले मलाई सेन्ड गर्ने। पहिलाको होमवर्क पनि बाँकी छ, आजको पनि यो एड भयो, सबजनाले मलाई म्यासेन्जरमा चाहिँ सेन्ड गरिदिने है। अब यसलाई कसरी एक्सप्लेन गर्ने म एकचोटि फेरि रिपिट गरिदिन्छु। अहिले मैले जुन त्यो वृक्षको कुरा गरेँ त्यो वृक्षको कुरा पनि यसमा एड गर्न सकिन्छ। त्यो सँगसँगै यसमा हामीले यो दोषको, धातु र मलको एक्सप्लेन गर्दाखेरि दोषको तीनटै दोषहरूको कुरा राख्ने, दोषहरूले नर्मल बडीमा चाहिँ के फङ्सन गर्छ त्यो कुरा पनि एड गर्ने र धातु र मल पनि शरीरमा चाहिँ दोषको काम गर्न सक्छ। कहिले त जब धातुमा कुनै विकार भयो र मलमा कुनै विकार भयो भने यसले दोषको काम पनि गर्छ, यसले शरीरलाई दूषित गर्न पनि सक्छ। त्यही भएर धातु र मलले पनि दोषको काम दोष मान्न सकिन्छ जब यो दूषित अवस्थामा छ। अब नर्मल कन्डिसनमा छ भने दोषले पनि शरीरलाई धारण गरिरहेको हुन्छ, धातुले पनि शरीरलाई धारण गर्छ। जसले शरीरलाई धारण गर्छ त्यसलाई धातु भन्छौँ नि हामीले होइन। त्यस्तै गरेर नर्मल कन्डिसनमा अथवा प्राकृत कन्डिसनमा दोषले पनि शरीरलाई धारण गरिरहेको हुन्छ र मलले पनि शरीरलाई धारण गरिरहेको हुन्छ। त्यही भएर प्राकृत अवस्थामा हामीले दोष र मललाई पनि धातु भन्न सक्छौँ है। जबसम्म यो चाहिँ विकृत छैन तबसम्म यसले शरीरलाई चाहिँ धारण गरेर त्यहाँभित्र बसेर आफ्नो नर्मल फङ्सन गरिरहेको छ र बडीलाई मेन्टेन गरिरहेको छ, सपोर्ट गरिरहेको छ भने यो दुइटालाई पनि हामीले धातु भनेर भन्न सक्छौँ है। र दोस्रो धातु मलको रूप पनि हुन सक्छ। कहिले त जब दुइटामा विकार भएर चाहिँ शरीरलाई यसले विकृत गराइदिन्छ, शरीरलाई मलिन गराइदिन्छ भनेदेखि यसलाई चाहिँ हामीले दोस्रो धातुलाई मल पनि भन्न सक्छौँ। र दोष पनि एकदमै हाई एमाउन्टमा यसको बढिरहेको छ, दोषको वृद्धि पनि भइरहेको छ र धातुको पनि एकदम एक्सेस एमाउन्टमा वृद्धि छ भने जति शरीरको लागि चाहिन्छ त्यति त हामी युटिलाइज गर्छौँ नि होइन। तर त्योभन्दा एक्सिड भयो भने त्यो वृद्धि भएको कुरालाई हामीले शरीरबाट फाल्न पर्छ कि पर्दैन? त्यो शरीरबाट त्याज्य हुन्छ नि होइन। त्याज्य भनेको शरीरबाट फाल्नै पर्ने कुराहरू